every one of you, welcome back to my channel. It's me Subash Dahal and you are watching Subash Vlog. यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया गरेर सब्स्क्राइब गरिदिनु होला अनि आफ्नो सबै साथीहरुलाई शेयर गरिदिनु होला। यो पानी ट्याङ्की गइरहेछ म। So hello, welcome back again. And sometimes causing hang with the SD card and one mic plus link and So यो धुलाबारी थियो, धुलाबारीबाट म बायाँ मोड्छु लेफ्ट अनि यहाँ मास्तिर एउटा माइक किन्छु पहिला अनि त्यसपछि एउटा एसडी कार्ड हेर्छु हैन। राम्रो क्वालिटीको एसडी कार्ड पाएँ भने कार्ड पनि लिन्छु। साह्रो भएन मलाई सिरी तादिसक्यो एसडी कार्डमा प्रब्लम भइदिएर चाहिँ। हजुर आफै हो यहाँ एसडी कार्ड छ राम्रो क्वालिटीको एन्ड करिबन 4 ठाउँ भयो खोजी गरेको, न त राम्रो एसडी कार्ड नै पाइएको छ न त माइक नै पाइएको छ। अब यहाँ माथि एउटा फरेन स्टोर छ, त्यहाँ जाउँ भने अस्ति एकपटक गाली खाइएको छ। अब के गर्ने यार, जिन्दगीमा धोकै मात्र हुन्छ यार जताततै। अब यतै अलि माथिसम्म जाइन्छ। आज ड्रोन उडाउन पनि राम्रो मौसम छैन। अब सायद म वापस घुरेर बिर्तामोडतिर जान्छु होला जस्तो लाग्दैछ। हेरौँ, लेट्स सी द सिचुएसन। फरेन सेन्टरमा पस्नु कि नपस्नु भइरहेको छु म। यहाँ पसेपछि फेरि हेरेर मात्रै जान्छ भन्दा जहिले होइन। अनि बिर्तामोड जानुपर्ने छ, बिर्तामोड जान्छु अनि बिर्तामोड गएर बरु ओमेगातिर बस्छु। बिर्तामोड ओमेगामा राम्रो पाउँछ सामानहरू, गोप्रोको सबै किट्सहरू सबै थोक पाउँछ, एक्सेसरिज सबै थोक होइन। त्यहाँबाट लिन्छु हनुमान कम्प्लेक्सबाट। मैले युट्रन भने हानिसकेँ, यहाँभन्दा उँभो धुलाबारीतिर नजाने निदो गरेँ मैले। अब चाहिँ म बिर्तामोड नै जान्छु बरु, सुमन पनि आउँदैछ सो त्यसैले गर्दा होइन। अनि वहीँ गएर बरु ओमेगातिर जान्छु चट्टसँगले। सो यदि कसैले पनि यस च्यानललाई हेर्नु हुँदैछ भने कृपया गरेर अब चाँडोभन्दा चाँडो 1K एक्वायर गर्न हेल्प गर्नु होला। तपाईँहरूको फेसबुकमा हुन्छ कि वाट्सएपमा हुन्छ, टिकटकमा हुन्छ कि इन्स्टाग्राममा हुन्छ, मेसेन्जरमा हुन्छ कि कहाँ हुन्छ, सेयर हान्न चाहिँ नबिर्सिनु होला। एभ्री वान अफ यु प्लिज हेल्प मी टु एक्वायर अराउन्ड 5-6 हर एकजनाले 5-6 जना सब्सक्राइबर्सहरू चाहिँ बटाउन हेल्प गरिदिनु भएमा एभ्रिथिङ इज पोसिबल विदिन द नेक्स्ट 10 डेज होइन, 10 दिन 20 दिनमा चाहिँ कमसेकम नेक्स्ट 20 डेजमा 1K एक्वायर गर्ने मेरो लक्ष्य रहेको छ। र आई होप यु विल अल हेल्प मी टु डु सो एन्ड आई एम हेडिङ टुवर्ड्स लेट्स सी। र अहिले फिलहाल म चाराली आइपुगेँ। आजको दिन घुम्दा घुम्दै बित्ला जस्तो देख्दैछु म। पर आयो, पर गयो, माथि गयो। आजको योजना आज भनेको म दृष्टिहीन योजनामा हिँडिरहेको छु। आज कहाँ जान्छु भन्ने पनि थाहा छैन, तर हुन त हो अनएक्सपेक्टेड राइड्स आर असम होइन। हेरौँ आजको राइड कस्तो हुन्छ। अगाडि एकदम भिडभाड देख्दैछु, के भइरहेछ त्यो पनि थाहा छैन। मेबी गाडीहरू रोकिएका छन् होला, ए मन्दिरले गर्दा रहेछ। अनि यो चाहिँ चाराली थियो हाम्रो। र सबैभन्दा मलाई डिसएपोइन्टमेन्ट फिल भइरहेको चाहिँ मेरो गोप्रोमा के समस्या आयो थाहा छैन। रेकर्ड प्रपरली भइरहेको छैन, ह्याङ बढी भइरहेको छ होइन। एक्चुअली गोप्रो होइन, एसडी कार्डमा समस्या हो हुन त। एन्ड यस्तै धिक्क लगायो भने त कुन दिन म गोप्रो चोप्रो बेचेर फेरि म प्रिदेव जोशी स्टाइलमा मोबाइलबाट भ्लगिङ गर्न थाल्छु आइफोन किनेर होइन। इसका बाजे। र अहिले भर्खर पनि म यहाँ चारालीको सेल्फी रोडमा छु। एक्चुअली अहिले भर्खर पनि यहाँनिर मेरो गोप्रो ह्याङ भएको थियो। आइ एम सो मच डिसएपोइन्टेड विथ दिस होइन। गोप्रो साह्रो ह्याङ भइरहेको छ हिजो चाहिँ। बाइक रोकिरहेको छु, यहाँनिर छु।
मैले राम्ररी अब्जर्भ गरेको देख्दैछु र सोचे जस्तो चाहिँ भइरहेको छैन। एसडी कार्ड नयाँ हालौँ कि के गरौँ भइरहेको छु। भरे एसडी कार्डमा प्रब्लम होइन रहेछ भने फेरि झन् झमेला हुन्छ। हुन त पहिला यस्तो थिएन, मैले रिसेट गर्दाखेरि पनि प्रब्लम सल्भ भएन भनेपछि यो पक्का पनि एसडी कार्डमै प्रब्लम हुनुपर्छ। हुन त गोप्रोको प्रब्लमै हो, गोप्रोले यो प्रब्लम त सल्भ गर्न सकेको छैन। गोप्रो ह्याङ हुने सिस्टम छ नि जुन, त्यसलाई सल्भ गरेको छैन। मेबी यो क्विक सेटअपले गर्दाखेरि पनि प्रब्लम हुनसक्छ। जे पनि होस्, अब म बिर्तामोडसम्म चाहिँ पुग्दैछु। अब हेरौँ के गर्छु। So now अब सायद घरतिरै जान्छु होला, किनकि सोचे जस्तो भइरहेको छैन। भर्खर एउटा छोटो ड्रोन सुट लिएँ यहाँनिर सेल्फी रोडमा सारालीको। अनि बिर्तामोडमा त्यहाँ कहाँ यो टावरको इनोग्रेसन चल्दैछ। मेबी आई विल बी डुइङ इट हियर यार, बेटर होला। इट्स ट्राइङ टु रेन होइन, पानी पर्न खोजिरहेको छ। त्यसले गर्दा प्लान सब मैले क्यान्सल हानिदिएँ। आई मिन बिर्तामोड गइनँ म। अब बिर्तामोड गएँ भने म फेरि फस्न सक्छु पानीले गर्दाखेरि। पानी पर्न खोजिरहेको छु। म लङ राइड प्लान गरिरहेको छु, तर लङ राइड कहाँ जानु भइहाल्छु म। ठिक्क 2-3 दिनको टाइम भएको बेलामा चाहिँ घरि म बिरामी होइदिनँ, घरि नानी बिरामी होइदिनँ, घरि के हुने, अनि त्यहाँ पाएकै छुइनँ। अनि अहिले चाहिँ 1 दिनको टाइम छ। अब कहाँ जाउँ जनकपुरतिर भन्दा भोलि स्कुल एब्सेन्ट। यस्तो हुन्छ, सोचे जस्तो चाहिँ केही हुँदैन रहेछ जिन्दगीमा होइन, जिन्दगीको गोरेटोमा। अनि अब चाहिँ यो 4 अलि छ, भरे बेलुकासम्ममा के हुन्छ त्यो थाहा छैन। सो सबैजनालाई यहाँबाट म थ्याङ्क यू भन्दै बिदा लिन चाहन्छु। आजको ब्लगलाई म यहाँनिर एन्ड गर्न चाहन्छु। र सबैजनाले मेरो जुन टार्गेट थियो अब 20 डेजमा 1K सब्सक्राइबर्स पुऱ्याउने, त्यो कृपया हेल्प गरिदिनु होला ताकि पुगोस् होइन। सबैजनाले सेयर गरिदिनुहोस् त यस च्यानललाई अथवा भिडियोलाई भन्दै म आजको यस ब्लगबाट बिदा लिँदैछु चारालीबाट। तपाईँहरू सबैजनालाई बाई बाई।